यस हाक्न सक्ने मान्छेलाई बेरोजगार भन्नुहुन्छ भने तपाई पनि मिडिया हाउसको एउटा साधारण काबिदना हो कर्मचारी हो तपाईले पनि धेरै ठुलो चोरीफोरी नगर्नुस् चाकडी र दलाली त गर्नु यति साह्रो नगर्नु न हो थुनसेमा जब बिरालो थुनिन्छ तपाईहरुको मिडियाले न्याउ गरे पनि सुनिन्छ क्या मित्र धेरै धेरै 12 27 कुरो गरेर आकाश पाताल डिङ नहाक्नु होला म यही आज तपाईका भिडियोमा डिसलाइक को कति वर्ष हो एउटा कमेन्ट सकारात्मक छ तपाईले जब म साईजी यमराज जी ज्वाला जी को खुनखुत्रो उतार्नु हो त्यसपछि हालत के भएको छ मित्र तपाईले याद गर्नु होला तपाईले त्यो दिन मसँग बाइट लिनु सबै बाइट प्रसारण गर्नु हो मैले यमराज थापा जी को विषयमा बोलेको सकारात्मक कुरा पुण्य गौतमले ज्वाला जी को विषयमा बोलेको सकारात्मक कुरा त्यहाँ बजाएको खोइ यमराज जी लाई चामल लुकाएर लकडाउन को चामल लुकाउने भनेर तपाईले आरोपित गर्नु अगाडि हेमराज जीले गरीब दुखीहरुको लागि कति काम गर्नु भएको छ त्यस्तो कुरा तपाई किन लुकाउनुहुन्छ तपाईले उत्पीडित मान्छेहरुको समस्या सुनुवाई नगर्ने अनि त्यसपछि हेमराज जीले गरेका महान कामहरु राष्ट्रियताको लागि उहाँले गरेका लडाईहरु हामीले गरेका लडाईलाई दुखी पीडित गरीबको पक्षमा हेमराज जी हामीले गरेका महान कामलाई तपाईले छायामा पार्न मिल्छ हेमराज जी आफू खाइ नखाइ जनताको निम्ति काम गरेको तथ्यलाई तपाईले अनदेखा गर्न मिल्छ ज्वाला जी लाखौं लाख तलबको अफर छोडेर यो देशमा आउनु भएको छ होला बीचमा तितो पिरो भयो होला हाम्रो पनि मनमाझमाझ भयो होला यही त हो बादे बादे तत्त्वबोधजय ते सत्यको पक्षमा ज्योतिर्मय गमय ज्योतिर्मय ढङ्गले हामी अगाडि बढेका छौं तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय भन्ने तपाईलाई थाहा छ समुद्र मन्थन गरेपछि अमृत पनि आउँछ विष पनि आउँछ अमृत तपाईहरु खानु भएको छ विषको घडा हामीतिर फ्याँक्नु भएको छ कोही बात छैन शिकारी खुदिया शिकार हो गए कहीं पे नजर कहीं पे निशाना अनि साईजीको विषयमा ज्ञानेन्द्र साईजीलाई ज्ञानबहादुर साई तपाईहरु पूर्व सुन्नुस् पूर्व राजाको बगैंचा कुर्न बसेको अनि सीए फेल भएपछि वैराग लागेर राजावादी भएर हिडेको अन्तसन्त काम गरेको एउटा अराजक एउटा अत्यन्तै बर्बर किसिमको असामाजिक मान्छेको रूपमा तपाईले ज्ञानेन्द्र जीलाई किन पेश गर्नुभयो के साई जी का योगदानहरु छैनन् अनि तपाईहरुलाई त बेरोजगार भनेर भनिराख्नु भएको छ अनि हामीलाई बेरोजगार भन्नु भएको छ यो हाम्रो स्वैच्छिक रोजाई हो त्यसो भए त बाबाको ओबामा पनि बेरोजगार होला नि कुनै जॉब छैन उनको अनि त्यसपछि नरेन्द्र मोदी सबैभन्दा ठूलो 21 औं शताब्दीका बेरोजगार होलान् अनि हाम्रा प्रधानमन्त्री ज्यू पनि त बेरोजगार होला लोकसेवा लडेर उहाँले जागिर निकाल्नु भएको छैन जागिर खानु भएको छैन त्यसकारण यदि त्यस्तो ढङ्गले देश चलाउने म्यान्डेट लिएका भोलि कुन मिडिया लोकल कुन मिडिया जिल्ला स्तरीय कुन मिडिया क्षेत्रीय स्तरीय कुन मिडिया नेशनल कुन मिडिया इन्टरनेशनल यो सब बर्खालहरु भत्किसको सबै मिडिया इन्टरनेशनल किनभने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो सबै ठुला ठुला कर्पोरेट च्यानलले पनि आखिर युट्युबमै गएर टुङ्गिनु पर्छ त्यही भिडियो हाल्ने हो कान्तिपुर लगायत एपी वन लगायत मलाई यस्ता टेलिभिजन देखाउनुहोस् जसको भिडियो युट्युबमा नजाओस् छ कुनै छैन र तपाईले भने जस्तै अब कतिपय मिडिया कर्मीहरूले चाहिँ हामी मूलधारै हौँ हामी चाहिँ ठुला टिभी हौँ हामी नेसनल मिडिया हौँ यस्तो भ्रममा तपाईँ बस्नुहुन्छ यो त साउन्डमा आँखा फुटेको डिङ्गोले सँगै हरियो देख्छ भने जस्तो उहाँहरूलाई त्यो भ्रम छ हुटिट्याउले आकाश थाम्न सक्दैन सेरो फेरो सबै मेरो हो भन्ने जुन ढङ्गको उहाँहरूमा अहङ्कार छ मध्यै मातिनु भएको छ होला उहाँहरूको एउटा भाँडो होला टेलिभिजन जसलाई शाहरुख खानको के अरे आमिर खानको थ्री इडियटमा इडियट बक्स भनिएको छ त्यो इडियट बक्समा अलिअलि हल्ला खल्ला गर्दैमा उहाँहरूलाई सेरो फेरो सबै मेरो भन्ने भ्रम होला एकदमै समाज भाँडा विरोधी मान्छे पनि हुन्छन् गुन्डाहरूको सपोर्टर पनि हुन्छन् लुटेराको समर्थक पनि हुन्छन् तिनको पक्षमा आवाज चर्को गर्ने मान्छे पनि हुन्छन् म त म मात्रै होइन तपाईँले नाम लिनु हो हेमराजजी साईजी ज्वालाजी हाम्रो चाहे टिम एक हिसाबले कहिलेकाहीँ सँगै सहकार्य गरियोस् चाहे छुट्टा छुट्टै हामी हिँडौँ हाम्रो उद्देश्य भनेको यो समाजमा परिवर्तन गर्ने हो गरिब निमुखा दुखी भोका नाङ्गा होचा अर्गेलाहरूको पक्षमा आवाज बुलन्द गर्ने मात्रै होइन उनीहरूको न्यायको निम्ति लड्ने पनि हो आदरणीय दर्शकवृन्दहरू पछिल्लो समय हेमराज थापा ज्वाला सङ्ग्रौला पुण्य गौतम र ज्ञानेन्द्र साई लगायतका युवाहरूले जुन रूपमा विकृति विसङ्गति भयो लुटपाट भयो विदेशमा जाने युवाहरूलाई लुटिए विदेशमा अलपत्र चेलीहरूलाई उद्धार गर्नुपर्छ भनेर आवाज बुलन्द गर्नुभएको छ यो आवाज अहिले पछिल्लो समय निकै चर्चामा छ
यो आवाज धेरैले प्रशंसा गरेका छन् भने केहीले विरोध गर्न पनि भ्याएका छन्। यही विषयमा हामी विशेष कुराकानी गर्न आज हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ। हजुरलाई स्वागत छ पुण्य सर। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। यो पछिल्लो समय तपाईहरुले गरिराख्नु भएको कामलाई धेरैले मूल्याङ्कन गरेका छन् तर कतिपयले आलोचना गर्न पनि भ्याएका छन्। हजुर तपाईको धारणा के छ यसमा? समाजमा छिर्केबिर्के मान्छे पनि बस्छन्। हजुर समाजमा सबै राम्रा मान्छे छैनन्। जसरी नौ ग्रह मध्ये क्षुद्र ग्रहहरू पनि हुन्छन्, राहु र केतु पनि हुन्छन्, त्यसै गरी केही एकदमै समाज भाडा विरोधी मान्छे पनि हुन्छन्, गुन्डाहरूको सपोर्टर पनि हुन्छन्, लुटेराको समर्थक पनि हुन्छन्, तिनको पक्षमा आवाज चर्को गर्ने मान्छे पनि हुन्छन्। म मात्रै होइन, तपाईँले नाम लिनुभयो हेमराजजी, साईजी, ज्वालाजी, हाम्रो चाहे टिम एक हिसाबले कहिलेकाहीँ सँगै सहकार्य गरियोस्, चाहे छुट्टा छुट्टै हामी हिँडौँ, हाम्रो उद्देश्य भनेको यो समाजमा परिवर्तन गर्ने हो। गरिब निमुखा दुखी भोका नाङ्गा होचा अर्घेलाहरूको पक्षमा आवाज बुलन्द गर्ने मात्रै होइन, उनीहरूको न्यायको निम्ति लड्ने पनि हो। म त यति सचेत मान्छे हो कि मानौ या तपाईँले हेर्न सक्नुहुन्छ त्यो मोटरसाइकलको चाबी खसेको छ कसैको, के मैले यो चाबी तपाईँहरूको मध्ये कसको खस्यो त्यो टिप्नुहोस् नभन्नु, मैले भन्नुपर्छ, मेरो दायित्व हो त्यो। त्यस कारणले गर्दाखेरि म भन्छु, आज एउटा विषयलाई लिएर अनावश्यक रूपमा मिडियाबाजी गरिएको रहेछ। अनि तपाईँको विषयलाई लिएर अहिले नेसनल टेलिभिजनहरूबाट प्रसारण भइरहेका छन्, जनता टेलिभिजनले त प्रत्यक्ष रूपमा भनिसक्यो कि तपाईँहरूको यो गिरोहले देशलाई मुठभेडतिर एकदमै नराम्रो तर अराजकतातिर लियो भन्ने किसिमको आरोप लगाउनु भएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? प्रिय पत्रकार मित्र, अहिले मिडियाको एरियाको बारबन्दी छैन। कुन मिडिया लोकल, कुन मिडिया जिल्ला स्तरीय, कुन मिडिया क्षेत्रीय स्तरीय, कुन मिडिया नेसनल, कुन मिडिया इन्टरनेसनल, यो सब पर्खालहरू भत्किसक्यो। सबै मिडिया इन्टरनेसनल, किनभने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो सबै ठुला ठुला कर्पोरेट च्यानलले पनि आखिर युट्युबमै गएर टुङ्गिनुपर्छ, त्यहीँ भिडियो हाल्ने हो। कान्तिपुर लगायत एपी1 लगायत मलाई यस्ता टेलिभिजन देखाउनुहोस् जसको भिडियो युट्युबमा नजाओस्, छ कुनै छैन। र तपाईँले भने जस्तै अब कतिपय मिडिया कर्मीहरूले चाहिँ हामी मूलधारै हौँ, हामी चाहिँ ठुला टिभी हौँ, हामी नेसनल मिडिया हौँ, यस्तो भ्रममा तपाईँ बस्नुहुन्छ। यो त साउन्डमा आँखा फुटेको डिङ्गोले सँगै हरियो देख्छ भने जस्तो उहाँहरूलाई त्यो भ्रम छ। हुटिट्याउले आकाश थाम्न सक्दैन, सेरो फेरो सबै मेरो हो भन्ने जुन ढङ्गको उहाँहरूमा अहङ्कार छ, मध्ये मातिनु भएको छ होला, उहाँहरूको एउटा भाँडो होला टेलिभिजन, जसलाई शाहरुख खानको के अरे आमिर खानको 3 इडियटमा इडियट बक्स भनिएको छ, त्यो इडियट बक्समा अलिअलि हल्ला खल्ला गर्दैमा उहाँहरूलाई सेरो फेरो सबै मेरो भन्ने भ्रम होला। अनि तपाईँहरूको त चरित्र हत्या हुने गरी नै पुरा तपाईँहरूको त व्यक्तिगत कुराहरूलाई सार्वजनिक गरिदिया छ नि त, त्यहाँ तपाईँहरू किन जानुभएको छ, तपाईँले त पुरा उहाँ त्यो रोजगार व्यवसायको प्रमुखलाई नै तपाईँले कब्जा गर्नुभयो भनिदिया छ, तपाईँले कब्जा गर्नुभएको थियो त्यहाँभित्र के थियो त्यो त्यो यसो समग्र रूपमा त्यो घटनालाई? म भन्छु आङ कनाएर छारो टपटकाउने काम नगर्नुहोस्, मास्तिर फर्केर नथुक्नुहोस्, छिटा तपाईँको अनुहारमा आउँछ र छ्यान चलाएर छिटा नचलाउनुहोस्। यहाँ सबैको 3 पुस्ते जन्म कुण्डली हामीलाई थाहा छ, त्यस कारणले गर्दाखेरि ठुला कुरा नगरेकै राम्रो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँहरूले जसरी सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै अब अरिमठेको जस्तो उहाँहरूको रहस्यमय खुट्टा हामीले देखेका छौँ। र याद गर्नुहोला मित्र, तपाईँले अरूमाथि एउटा चोर औँला ठडाउनु भयो भने 4 औँलाले तपाईँलाई नै सङ्केत गरिरहेको हुन्छ, यो कुरा ख्याल गर्नुहोस्। र उहाँहरूले जहाँसम्म चरित्र हत्या गर्ने कोसिस गर्नुभएको भन्ने कुरा आएको छ, बरेलीको बजारमा के त्यति धेरै झुम्का घिर्यो होला र यी तथाकथित कर्पोरेट मिडियाको वस्त्र त्यति धेरै नाङ्गिएको छ हामीलाई थाहा छैन। एकले अर्कालाई खुइलाउने भुत्लाउने काम गरेको, पानी जिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन, 100% याद गर्नुहोला। होइन पुरेश सर, तपाईँको यो घटना कहाँबाट सुरु भएको थियो, अलिकति त्यहाँभित्र तपाईँहरू किन जानुभएको थियो त्यो अलिक त्यो विस्तृत गरिदिनुहोस्। सुरुदेखि नै सोसियल मिडिया फर्स्ट आएको यो कर्पोरेट घरानालाई पटक्कै मन परेको थिएन, उहाँहरू सौतै आए जसरी विस गरिरहनु भएको थियो, देखिन सहने। पहिला अनलाइनलाई गर्नुहुन्थ्यो, अहिले अनलाइन टेलिभिजन, यो जुन अहिले फोन लागेन। पुण्य गौतम दाई बोले, हजुर हजुर भन्नु न, हेलो हजुर, तपाईँको साउन्ड अलिकति सुनिएन, अलिक ठुलो आवाजमा भनिदिनु पऱ्यो, यसलाई साउन्ड बढाउने हो कि अलिकति
एकैछिन हजुर बहिनी भनौ त फेरि एकचोटी फेरि गरौँ होला किन आवाजै सुनिरहेको छैन कहिले कहिले यस्तै हुन्छ ल फेरि गरियो है त आइए सुनिए हजुर बहिनी नमस्ते म पुण्य गौतम दाजु तपाईँले अलि स्वरलाई ठुलो बनाइदिनुहोस् है त्यो टेलिफोन नजिकै लगेर बोलिदिनु होला तपाईँको समस्या के भन्नु त हजुर पन्ध्र सोह्र महिना भयो तपाईँ बोल्नु अनि पछि भन्दै जोर्डनको कहाँ हुनुहुन्छ अम्मानमा अनि के भयो तिन महिनादेखि म फर्किन्छु भनेर तपाईँले कोसिस गर्नुभयो त्यहाँ भयो अहिले तपाईँलाई के भइरहेछ तपाईँलाई करिब करिब बन्धक बनाएर राख्यो भनेपछि जहाँ पनि थुन्छ खाना राम्रो दिँदैन दुर्व्यवहार गर्छ स्यालेरी दिँदैन अमानवीय व्यवहार गर्छ शारीरिक रूपमा मानसिक रूपमा पनि एकदमै घटिया व्यवहार गरिरहेको छ तपाईँलाई तपाईँ नेपाल फर्किन चाहनुहुन्छ तपाईँ चिन्ता नगर्नुहोस् अस्ति पनि सुन्नुहोस् अस्ति हाम्रो एउटा चेली पूजाजीलाई हामीले सकुशल उद्धार गरेका छौँ हेमराजजी ज्वालाजी म पुण्य गौतम हामीले पहल गरेर हामीले एमबिसी मार्फत र रोजगार विभागको महानिर्देशकज्यू मार्फत हामीले उहाँलाई उद्धार गऱ्यौँ तपाईँको ठेगानामा हामी सम्पर्कमा रहनेछौँ तपाईँको यो समस्यालाई हामी सम्बन्धित ठाउँमा सुनवाई गर्नेछौँ हामी हेमराजजी हामी बसेर मिटिङ गरेर ज्वालाजी सहित मिटिङ गरेर हाम्रो टिमले तपाईँलाई उद्धार गर्न कुनै कसर बाँकी राख्दैन पैसाको अभावमा तपाईँले तडपिनु पर्दैन तपाईँ नेपाली चेली हो तपाईँप्रति हाम्रो पुरापुर सद्भावना छ तपाईँलाई नेपाल हामी जसरी पनि ल्याउँछौँ हजुर तपाईँ नरुनु होला बहिनी तपाईँ रुँदा हाम्रो पनि मन रुन्छ ल चिन्ता नगर्नुहोस् अब तपाईँलाई हामी फेरि सम्पर्क गर्छौँ अब केही पहल गरेरै सम्पर्क गर्छौँ तत्काल हामी साथीहरूको मिटिङ बसेर तपाईँलाई खबर गर्छौँ है त ल सम्पर्कमा रहनु केही यताउता भयो भने फोन बिचमा सम्पर्क गर्नु होला है त तपाईँलाई खबर आउँछ हस् पुनः सर तपाईँले अहिले कल गर्नुभयो भर्खरै पनि पीडामा पढेको विदेशमा अलपत्र पढेको चेलीसँग कल गर्नुभयो तपाईँलाई त यो विषय उठाउने अधिकार छैन भनेर भनिराख्नु भएको छ नि केही मिडियाकर्मी साथीहरू मूलधारका मिडियाकर्मीहरूले तपाईँ किन उठाइराख्नु भएको छ फेरि पनि अब म मात्रै होइन मैले सेरोफेरो सबै मेरो भनेर हुटिट्याउँदै आकाश थामे जस्तो अहम म भन्दिनँ म भन्दा पनि हामी लगायतको टिमहरू जस्तो हेमराजजी ज्वालाजी म लगायत हामीले जे काम गरौँ के सत् प्रयत्न गर्नलाई अनि राम्रो काम गर्नलाई अब मैले कुनै मानव गरिब देखेँ सडकमा हामीले गरिब देख्यौँ ऊ भोकभोकै छ अब वा उसलाई खाना खुवाउनको लागि मैले सिडिओबाट आदेश दिनुपर्ने गरिब लुकलुक जाडोले कामिरहेको छ एउटा गरिब दुखी पीडित रोगी मृगला रोगी मुटु रोगीलाई सहयोग गर्न अब मैले सरकार गुहार्नु पर्ने यी ठुला मिडिया गुहार्नु पर्ने म भन्न चाहन्छु सोसियल मिडियाकर्मी साथीहरू
तपाईहरु 10,000 हात्तीको बल बोकेको त्यो महाबली भीमसेन अथवा हनुमान जतिकै ताकतवर हुनुहुन्छ कस्तुरीले मृगको सुगन्ध मृगले कस्तुरी मृगले आफ्नो सुगन्ध थाहा नपाए जस्तो आफ्नो ताकतलाई अनदेखा नगर्नुस् शक्तिशाली तपाईहरु नै हो के डोनाल्ड ट्रम्पले यो भन्दा अगाडि भनेका थिए नि त म छ सीएनएन छैन बीबीसी छैन इन्टरनेशनल हेराल्ड ट्रिब्युन छैन ठूला कर्पोरेट घराना छैन इन्टरनेशनल न्यूज एजेन्सी छैन अल जजीरा छैन न्यूयोर्क टाइम्सले साथ दिदैन वाशिंगटन पोस्ट मेरो खिलाफमा छ तै पनि म छ युट्युब छ फेसबुक छ ट्विटर छ सामाजिक सञ्जाल छ र त्यसको ताकतको भरमा म चुनाव जित्छु जनताको साथ छ भन्नु भएको थियो अहिले जनतासँग पानी र माछाको सम्बन्ध बनाएको सोशल मिडिया छ हामी गासिएका छौ र तबसम्म हामी यस्ता भूल गरिरहने छौ कस्ता भूल जनतालाई खाना खौनी सरकारले भोको राखेको जनतालाई हामी खुल्ला मञ्चमा पनि खाना खौन तयार छौ रोग भोक गरिबी अशिक्षा लूट भ्रष्टाचार अपराध विरुद्ध हामी निरन्तर आवाज उठाउँदा यदि त्यो अपराध ठहरिन्छ भने हामीलाई समाय हुन्छ हामी विरुद्ध वक्तव्यबाजी गरे हुन्छ हामीलाई हामी विरुद्ध कथित सामाजिक अभियन्ता भन्दै हामीलाई खुन खुत्रो उतारे पनि हुन्छ हाम्रो बालको खाल उतारे पनि हुन्छ तर बीच बजारमा जनताले नङ्ग्याएको दृश्य तपाईँ आफैले देखिरहनु भएको छ आज तपाईँका भिडियोमा डिसलाइकको कति वर्षा हो एउटा कमेन्ट सकारात्मक छ तपाईले जब म साईजी यमराजजी ज्वालाजीको खुन खुत्रो उतार्नु हो त्यसपछि हालत के भएको छ मित्र तपाईले याद गर्नु होला तपाईले त्यो दिन मसँग बाइट लिनु हो सबै बाइट प्रसारण गर्नु हो मैले यमराज थापाजीको विषयमा बोलेको सकारात्मक कुरो पुण्य गौतमले ज्वालाजीको विषयमा बोलेको सकारात्मक कुरो त्यहाँ बजाएको खोइ यमराजजीलाई चामल लुकाएर लकडाउनको चामल लुकाउने भनेर तपाईले आरोपित गर्नु अगाडि हेमराजजीले गरिब दुखीहरुको लागि कति काम गर्नु भएको छ त्यस्तो कुरा तपाई किन लुकाउनुहुन्छ तपाईले उत्पीडित मान्छेहरुको समस्या सुनुवाई नगर्ने अनि त्यसपछि हेमराजजीले गरेका महान कामहरु राष्ट्रियताको लागि उहाँले गरेका लडाईहरु हामीले गरेका लडाईलाई दुखी पीडित गरिबको पक्षमा हेमराजजी हामीले गरेका महान कामलाई तपाईले छायामा पार्न मिल्छ हेमराजजी आफू खाइ नखाइ जनताको निम्ति काम गरेको तथ्यलाई तपाईले अनदेखा गर्न मिल्छ ज्वालाजी लाखौं लाख तलबको अफर छोडेर यो देशमा आउनु भएको छ होला बीचमा तितो पिरो भयो होला हाम्रो पनि मन माझमाझ भयो होला यही त हो बादे बादे तत्त्वबोध जयते सत्यको पक्षमा ज्योतिर्मय गमय ज्योतिर्मय ढङ्गले हामी अगाडि बढेका छौँ तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतम गमय भन्ने तपाईँलाई थाहा छ समुद्र मन्थन गरेपछि अमृत पनि आउँछ विष पनि आउँछ अमृत तपाईँहरू खानी खानु भएको छ विषको घडा हामीतिर फ्याँक्नु भएको छ कोही बात छैन सिकारी खुदिया सिकार उगाए कहीँ पे नजर कहीँ पे निशाना अनि साईजीको विषयमा ज्ञानेन्द्र साईजीलाई ज्ञानबहादुर साई तपाईँहरू पूर्व सुन्नुहोस् पूर्व राजाको बगैँचा कुर्न बसेको अनि सिए फेल भएपछि वैराग लागेर राजावादी भएर हिँडेको अन्टसन्ट काम गरेको एउटा अराजक एउटा अत्यन्तै बर्बर किसिमको असामाजिक मान्छेको रूपमा तपाईँले ज्ञानेन्द्रजीलाई किन पेस गर्नुभयो के साईजीका योगदानहरू छैनन् अनि हामीलाई बेरोजगार भन्नुभएको छ यो हाम्रो स्वैच्छिक रोजाइ हो त्यसो भए त बाराको ओबामा पनि बेरोजगार होला नि कुनै जब छैन उनको अनि त्यसपछि नरेन्द्र मोदी सबैभन्दा ठुलो 21 औं शताब्दीका बेरोजगार होलान् अनि हाम्रा प्रधानमन्त्रीज्यू पनि त बेरोजगार होला लोकसेवा लडेर उहाँले जागिर निकाल्नु भएको छैन जागिर खानु भएको छैन त्यसकारण यदि त्यस्तो ढङ्गले देश चलाउने म्यान्डेट लिएका भोलि देश हाँक्न सक्ने मान्छेलाई बेरोजगार भन्नुहुन्छ भने तपाईँ पनि मिडिया हाउसको एउटा साधारण कारिन्दा हो कर्मचारी हो तपाईँले पनि धेरै ठुलो चुरी फुरी नगर्नुहोस् छोटो बढेपछि भारी फुर्ती बढाउँछ उसलेको खरे हेर कतिको गडगड आउँछ एउटा जिज्ञासा पुण्यजी जस्तो तपाईँहरूले जुन काम गर्नुभएको छ जनताले मानेका छन् सरकार अराजक भयो अनैतिक भयो विधान विपरीत भयो भनेर तपाईँहरूले भनिराख्नु भएको छ तपाईँहरूले जुन काम गर्नुभएको छ त्यो विधानसम्मत गर्नुभएको छ त त्यो कुरालाई विचार गर्नुभएको छ तपाईँहरूले हो म भन्न चाहन्छु हामीले संविधानको ठेली अथवा कानुनलाई 100% अक्षरशः पालना गऱ्यौँ भनेर हामी छाती ठोक्दैनौँ कतिपय कानुनका नकारात्मक कुराहरूलाई कहिलेकाहीँ अनदेखा गर्न पनि सकिन्छ तर हामी मूलत संविधान मान्छौँ नियम मान्छौँ विधि मान्छौँ विधिको शासन मान्छौँ यो देशमा प्राइम मिनिस्टरै आफै बन्जाक्रीले हिजो लगेर दिव्य ज्ञान प्राप्त गरे जस्तै संविधान ऐन नियम कानुन उल्लङ्घन गरेर
मोन्टेस्क्यूको सेपरेसन अफ पावरको मान्यता उल्लङ्घन गरेर हिँडिरहनु भएको छ भने जनताले पालन गरिरहनु पर्छ, यो जरुरी छ। कहिले काहीँ म भन्छु, यदि सत्यको तपाईँ स्वर्ग जान नर्कको बाटो हिँड्नुहुन्छ भने त्यो अन्यथा होइन, तर नर्क जान स्वर्गको बाटो हिँड्नु भएन, उहाँहरू त्यही गरिरहनु भएको छ। र हामीले कहिले काहीँ अलि आवाज बुलन्द गर्दा कार्यालयमा जाँदा महानिर्देशकजीले त हामीलाई स्वागत गर्नुभएको छ, हामीले उहाँलाई दोस्रो कुलमान बन्ने काम गरिरहनु भएको छ, बधाई छ, क्या बात छ भनेका छौँ। तपाईँहरू सारा क्यामराम्यानहरू हुनुहुन्थ्यो नि, उहाँले कति राम्रो स्वागत गर्नु, कफी खुवाउन खोज्नु भएको थियो, पछि हामी हाम्रो समय अभाव हो। त्यस कारणले गर्दाखेरि म भन्छु महानिर्देशकज्यूको करियर उठाइएको छ, महानिर्देशकज्यूलाई अन्टसन्ट प्रश्न राखेर हामी विरुद्ध बोलाउन लगाएको पनि स्थिति छ। म मिडियाप्रति बाहस छैन, जनता टिभीलाई म धन्यवाद दिन्छु कि उहाँहरूले यस्ता सामग्री प्रसारण गरेर हामीलाई यसको क्लियरिफिकेसन गर्ने मौका दिनुभयो। जनता टिभीको उत्तरोत्तर प्रगति होस्। खुद म त एक हिसाबले भन्नुपर्दा पत्थरले हाने पनि फुलले स्वागत गर्ने मान्छे, उहाँ पत्रकार मित्रको पनि समृद्धि होस्, विकास होस्, उत्तरोत्तर प्रगति होस्, तर बायसनेस अप्नाउने काम नगरौँ। जहाँसम्म ऐन नियम कानुनको कुरा छ कि हामीले कसैका छोरी चेली ताकेका छौँ, कसैको जौबारी फाँडेका छौँ, कसैको घर हानेका छौँ, हामीले त हो अलिकति कार्यमा जाँदा भिडभाड भयो होला, अलि ठुलो स्वरमा बोलियो होला, यदि हाम्रो पैतालाले कमिला कुल्चिन्छ, कसैको ज्यान बचाउन जाँदा मेरो पैतालाले पाँचवटा कमिला मारे होला, म हत्यारा हुँ त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, हामीले सत्कर्म गर्दाखेरि अलिअलि काहीँ काहीँ केही केही उल्लङ्घन भयो भने पनि त्यसमा सात खत माफी हुन्छ। हामीलाई त जनताले आशीर्वाद दिनुभएको छ, यो कुरा ख्याल गर्नु होला, पब्लिक पल्स विरुद्ध नजानु होला। र अर्को कुरा, उहाँ चेलीले के भन्नुभएको रहेछ भने, जोर्डनमा हुने चेलीले $1200 मैले तिरेर नेपाल फर्किन खोजेँ, तैपनि मलाई नेपाल फर्किन दिएन भनेर उहाँले यो सबै प्रमाणहरू डकुमेन्टहरू हामीलाई पठाउनु भएको छ, र उहाँलाई छिटोभन्दा छिटो उद्धार। हामी अब तपाईँहरूलाई त अधिकारै छैन, अब तपाईँले त सिधै गुहार्नुपर्ने भयो नि त सरकारलाई, अब सरकारलाई भनेर त्यसलाई उहाँ चेलीलाई चाहिँ उद्धार गर्नुपर्ने भयो, अब तपाईँहरूले त लाग्नु बेकार छ नि, तपाईँहरूको फेरि के पर्दाफास हुन्छ पुनि सर? के को पर्दाफास हुनु, पर्दाहरू जम्मै उहाँले कब्जा गर्नुभएको छ, पर्दा उगाएर उहाँहरूको असली चेहरा हामीलाई देखाउनु बाँकी छ। भ्रष्टाचार र लुटतन्त्र चलाइरहेको यो सरकार र त्यसका वरिपरि इर्द गिर्दमा घुमेका यी धन्दा सेठहरू, दल्लावालहरू जो मिडियाको कभरमा पनि आउँछन्, विभिन्न कभरमा आउँछन्, उहाँहरूप्रति हाम्रो कुनै खेद व्यक्त गर्नु पनि छैन। हामीलाई काम गर्नु छ, काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, हामीले समाजमा विकृति विसङ्गति भ्रष्टाचारको पर्दाफास गर्ने हो, हामीले गर्ने हो। मसँग पनि गाडी छ तर 11 नम्बरको, दुईवटा खुट्टा मात्रै छ, उहाँहरू रात रात धनी हुनुभएको, तपाईँहरू फेरि पनि छड्के हान्न हिँड्नुहुन्छ? अब छड्के सिधा वायव्य नैऋत्य ईशान पूर्व पश्चिम उत्तर दक्षिण, तपाईँहरूकै भाषामा त्यो छड्के नि भनिराख्नु भएको थियो नि त हजुर, तपाईँहरूकै भाषामा त्यो छड्के नि भनिराख्नु भएको थियो, अब पनि त्यस्ता कार्यक्रम गर्न हिँड्नुहुन्छ? यस्तो हामी जहाँ गरिबी छ, जहाँ भोक छ, जहाँ रोग छ, जहाँ पीडा छ, जहाँ एउटा चेलीलाई उद्धार गरेर ल्याइएको छ गाठे, धन्यवाद भन्न नसके पनि, मनमनै क्या बात भनिदिनु त्यति भन्न नसके पनि, खुनखुत्रो नउतार्नु नि, के गरेको यो, यहाँ के हुँदैछ, के यो नाटकै हो, नाटकै हो, नौटङ्की नै हो उहाँहरूको। त्यस कारणले मैले सम्माननीय प्रधानमन्त्रीजी र श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भाषा सापट गरेँ, र मैले यहाँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा हामीले जनताको मतलाई सम्मान गर्दै, सरकार न्याय दिँदैन, सरकार बोल्दैन, सरकार गरिबीमा रमाएर बस्छ, निरोले जस्तो बाँसुरी बजाइरहेको छ, रोम जल्दा निरोले बाँसुरी बजाउँथ्यो अरे क्या, अनि सरकारको प्रधानमन्त्री जब आफ्नो प्रिय पात्र काखपल्टामा लुटपुटिएको मेयरलाई 5 स्टारमा कोरोनाको न्यूमा भोज खुवाइरहनु भएको थियो, हामीले खुल्ला मञ्चमा गरिबलाई खाना खुवाएका थियौँ, त्यो रोक लगाउनु भयो। अनि अर्को कुरा ख्याल गर्नु होला, जतिखेर हामी विकृति विसङ्गति विरुद्ध उत्रिएका छौँ, यो त एमसिसी गर्न खोज्ने सरकार, मिलेनियम च्यालेन्ज कर्पोरेसन गर्न खोज्ने सरकार, कुलमान घिसिङ जस्तो सुयोग्य नेपाल आमाको सच्चा सपुतलाई कार्यकारी निर्देशकबाट गलत्याउने सरकार, त्यसकारण लाजवाब। यति र ओम्निका दलालहरूलाई वरिपरि लगाउनेसँग हामी धेरै माथा पच्चिसी गर्न चाहँदैनौँ, हामी धेरै दन्तबजान गर्न चाहँदैनौँ। तपाईँले भनिराख्दा नि, जस्तो जनता टेलिभिजनले सरकारको पक्षमा बोल्यो, तपाईँहरू सरकार विरोधी, तपाईँहरू माथि खनियो भन्न खोज्नु भएको हो तपाईँले? हुनसक्छ, मेबी इट मे पोसिबल, किनभने उहाँ त के उहाँलाई चाहिँ सरकारले खटाएको हो, हराएको हो, हाम्रो खुनखुत्रो उतार्नु, यिनीहरूको बालको खाल उतार्नु,
अब यहाँ त के भइदियो भने उहाँले जहाँ जल्ला शिकार गर्न बाण हान्नुभयो त्यो बाणले खुदै उहाँको छाती छेडेछ क्या त्यसकारणले गर्दाखेरि म उहाँलाई के भन्छु भने चाकडी र दलाली त गर्नु यति साह्रो नगर्नु न हौ थुनसेमा जब बिरालो थुनिन्छ तपाईहरुको मीडियाले न्याउ गरे पनि सुनिन्छ क्या मित्र धेरै धेरै 12 27 कुरा गरेर आकाश पाताल डिङ नआक्नु होला म यही भन्छु।